साढ़े तीन दशकदे गुणस्तरीय शिक्षा प्रभाव करीतांजलि स्कूल कलेज रक्तदान कार्यक्रम संपन्न कर बिहार कलेज को, को आपने भवन नया बजार संपन्न रक्तदान कार्यक्रम पी यूनिवर्सल टेलीविजनसंग क्रा कर विद्यालय का प्रधानध्यापक वेद प्रसाद पंत रक्तदान जीवनदान भन्ने भनाईलाक पार कार्यक्रम को आयोजना विभिन्न घटनामा परेर अस्पतालमा छटपटाई बसेका व्यक्तिहरूका निम्ति रगत अभाव न्यून गर्न गीताञ्जली स्कुल कलेजले एउटा इँटा थप्ने काम गरेको प्रश्न पार्नुभयो कतिपय चाहिँ बिरामीहरू अथवा भनौँ हस्पिटलको बेडमा त रहेका चाहिँ मान्छेहरूलाई रगतको अभाव छ त्यो रगतको अभाव पुरा गर्नका लागि गीताञ्जलीले पनि एउटा चाहिँ इँटा थप्ने काम स्वरूप एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यार्थीहरूलाई अभिभावकहरूलाई शिक्षकहरूलाई यो सामाजिक उत्तरदायित्वप्रति उत्तरदायी बनाउने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजन गरेका छौँ हरेक शिक्षकले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नभई व्यावहारिक ज्ञान बाँड्न जरुरी रहेको पनि उहाँले बताउनुभयो समाज एवं जीवनमा आइपर्ने हरेक आरोह अवरोहलाई सही तरिकाले व्यवस्थापन गर्न सक्ने विद्यार्थीको खुबी निर्माण गर्न अग्रपतिमा आफ्नो विद्यालय लागि परेको स्पष्ट पार्नुभयो हामी विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरेर किताबी ज्ञान र किताब पढाउने भन्दा पनि व्यवहार सिकाउनेतिर चाहिँ हामी बढी लागेका छौँ र जसले गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरू आफ्नो समाजमा हामी कसरी सङ्गुलित हुन सक्छौँ सामाजिकरण विद्यार्थी भाइ बहिनीहरूको हाम्रा रह वरिपरि रहेका सबै मानिसहरूको चाहिँ सामाजिकीकरण कसरी गर्न सकिन्छ समाजमा आइपर्ने हरेक प्रकारका चाहिँ आरोह अव

सातौं पटकसम्म रक्तदान कार्यक्रम आयोजना गरिसकेको गीताञ्जली सेकेन्ड्री स्कूल कलेजले भावी दिनमा समेत यस्ता कार्यक्रमलाई निरन्तरता दिने योजना बनाएको छ